तपाईँ कुनै विशाल सभाको गोष्ठीको अनि अधिवेशनको या कुनै पनि फङ्सनको कार्यक्रममा आमन्त्रित हुनुभयो। तपाईँलाई वक्ताको रूपमा आमन्त्रण गरियो, जहाँ सयौँ श्रोताहरू तपाईँको आवाजको प्रतीक्षामा कुरिरहेका छन्। तपाईँबाट नयाँ कुरा, ज्ञान गुणका कुरा अनि मनोरञ्जनका कुरा अनि जीवन उपयोगी भावहरू अनि जीवन परिवर्तनका ती मार्गहरू सुन्न फर्किरहेका छन्। तर तपाईँ स्टेजमा जानु पूर्व नै निधार भिज्यो, भत्केला भिज्यो, मुटुको धड्कन बढ्यो, खुट्टा काम्न थाल्यो, वाक्की आउन थाल्यो, पेटमा गडङ गुडुङ हुन थाल्यो, शब्दै हराए। ती सोचेका शब्दहरू पनि पानीले भिजेको कफीको पाना जस्तै लत्राक लुत्रुक भए। अब के गर्ने होला? स्टेजमा जानै नपर्यो हुन्थ्यो। अनि गइहाल्यो भने पनि टुटुटुटुटुट गऱ्यो अनि शब्द, अपुरा शब्द, अर्थहीन शब्दहरू फ्याँकेर आउनुभन्दा अरू विकल्प केही रहँदैन हो। आदरणीय महानुभावहरू, हामी कुनै पनि सभा, गोष्ठी, सेमिनार या कुनै पनि कार्यक्रममा हामी आमन्त्रित भएर गइसकेपछि श्रोताहरूले तपाईँहरूसँग केही नयाँ कुरा, ज्ञान गुणका कुरा, जीवन उपयोगी कुरा र मनको कुरा गरिदियोस् भन्ने प्रतीक्षामा बसेका हुन्छन्। उनीहरू तपाईँको असफलता होइन, तपाईँहरू उनीहरूको मस्तिष्क र हृदयमा राज गरेको देख्न चाहन्छन्, महसुस गर्न चाहन्छन्। तपाईँहरूलाई पनि यी सबै रोगबाट ग्रसित बनाइरहेको छ। म पनि कुनै दिन बोल्न चाहँदा या बोल्न खोज्दै बोल्ने शब्द पाउँदैन थिएँ, समय पाउँदैन थिएँ। तर मेरो यो चाहना छ। जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर काठमाडौँले निकै लामो समयदेखि सञ्चालन गर्दै आएको, अथवा भन्नुपर्दा जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर काठमाडौँद्वारा सञ्चालित पब्लिक स्पिक एन्ड पर्सनालिटी डेभलपमेन्टको भर्चुअल क्लास जुन 7 दिवसीय रूपमा सञ्चालन भइरहेको छ, यसमा आफ्नो बोल्ने क्षमता अथवा बोल्न चाहने स्वभाव परिपूर्ण र परिष्कृत विभिन्न क्षेत्रबाट आउनुभएका वरिष्ठ प्रशिक्षक ज्यूहरू अनि आदरणीय प्रेरक वक्ता श्रद्धेय गुरु डाक्टर ताराजीको प्रत्यक्ष प्रशिक्षणबाट प्रशिक्षित हुन पाउनुहुनेछ हो। भोलि सोमबार साँझ 7 बजेबाट अनलाइन भर्चुअल माध्यमबाट, जुमको माध्यमबाट 7 दिवसीय पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको ऐतिहासिक 332औं ब्याचको सुरुवात हुँदैछ। के तपाईँहरू यो कक्षामा आफ्नो सिट बुक गर्नुभयो? के समय आएको छैन अझै पनि? अब त ढिला हुन्छ कि त हजुर? आउनुहोस्, भोलि साँझ 7 बजे सुरु हुने कक्षाको लागि आजै नै रजिस्ट्रेसन गरेर आफ्नो सिट बुक गरेर आफूभित्र लुकेका ती असीमित क्षमतालाई उजागर गरेर बजारमा श्रोताहरूको बिचमा मस्तिष्क र हृदयमा बास गर्ने, रजाइ गर्ने, पुस्तासम्म उनीहरूको मनमा विराजमान गर्ने यो सपना पुरा गर्न हामी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणाली तपाईँको प्रतीक्षामा छौँ। आउनुहोस्, किन ढिला गर्ने? शुभ कार्यमा किन ढिला गर्ने? हामी त्यतै साक्षात्कार गर्नेछौँ हजुरलाई चुलिलिन्तो। हस्, हजुरको दिन शुभ रहोस्। नमस्कार।